नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले गहुँको आटाको एकदम नरम फुलेको रोटीको रेसिपी लिएर आएको छु। यो अब रोटी पोल्न त सबैलाई आउँछ, तर नरम र फुलाउने कसरी हो भनेर मैले रेसिपी बनाइराखेको छु। अब हजुरहरू पनि एकपल्ट हेरेर यो तरिकाले बनाउनु होला। एकदम नरम रोटी। अब अहिले साउनको व्रत पनि चलिराखेको छ। हामीले चाहिँ यसरी रोटी बनाएर खान सकिन्छ। अब सुरुमा त हामीलाई आटा चाहिन्छ। मैले 1 बाउल आटा लिएको छु। अब सानो बाउलले हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार लिनु होला। अब पानी चाहिँ एकदम थोरै थोरै राखेर लिनुपर्छ। मैले यो आटा चालिओरी नै लिएको हो। चालेको चाहिँ मैले हजुरहरूलाई देखाइनँ। पानी धेरै राख्यो भनेदेखि चाहिँ एकैचोटि गिलो पनि हुनसक्छ। त्यस कारणले हामीले पानी चाहिँ कम कम राख्दै मुस्नुपर्छ मजाले। हामीले अब सुक्खा रोटी बनाउँदा चाहिँ पिठो मुस्नुमै हामीले ध्यान दिनुपर्छ। पिठो मजाले मुसियो भने चाहिँ रोटी मजाले बेलन जस्तै गरेर फुल्छ। अनि अब फुलेको रोटी त नरम भइहाल्छ। त्यस कारणले गर्दा यसरी हामीले चाहिँ पिठो चाहिँ मजाले नै मुस्नुपर्छ। एकदम पानी कम कम लगाएरै मुस्नुपर्छ। एकदम पिठो कडा पनि हुनु हुँदैन। एकदम पिठो चाहिँ नरम हुनुपर्छ अनि रोटी फुल्छ। पिठो एकदम कडा साह्रो भयो भने रोटी फुल्दैन। अनि हामीले पिठो चाहिँ मजाले मुस्नुपर्छ। यसरी नरम बनाउनुपर्छ पिठोलाई। अब चाहिँ हामीले छोपेर मैले चाहिँ 15 मिनट जति राखेको। अब खोलिसकेको छु। अब थाल निकालेर म फेरि पिठोलाई मुस्दैछु। यसरी मुस्नुपर्छ, मजाले मुस्नुपर्छ। हेर्नुहोस् त कस्तो सफ्ट भएको छ, नरम भएको छ। अब चाहिँ हामीले कत्रो कत्रो साइज बनाउने त्यही अनुसार हामीले डल्ला बनाउनुपर्छ, डो बनाउनुपर्छ। आफूलाई कत्रो साइज मनपर्छ त्यही अनुसार लिनु होला डो बनाउन। डो चाहिँ मैले सुरुमा चाहिँ अब यसरी नै बनाएको छु डो। अब म सुरुमा बेल्दैछु। मैले चाहिँ सुरुमा सानो बेल्दैछु। यो सानो चाहिँ मैले सुरुमा पोलेको रोटी चाहिँ म ग्यासमाथि चढाउँछु। त्यही भएर मैले सुरुमा सानो बेल्दैछु। अब हजुरहरूले कति सानो रोटी बेलेको भन्नु होला। सुरुमा चाहिँ म यत्रो चाहिँ सुरुको रोटी चाहिँ म जहिले पनि पोलेर अनि चढाउँछु ग्यासमाथि। अब म रोटी पोल्नलाई सुरु गर्छु बेल्नलाई। पिठोमा चोप्छु। अब चाहिँ चोबेर चाहिँ हामीले बेल्नुपर्छ, नभए त फेरि सबै टाँसिन्छ। आफूलाई कसरी सजिलो लाग्छ अब त्यही अनुसार बेल्नु होला। म चाहिँ यसरी बेल्छु। चोप्दै बेल्नुपर्छ। पिठो बढी भयो भने यसरी टकटकाउँदा नि हुन्छ। अब बाक्लो पातुलो चाहिँ आफूलाई कस्तो मनपर्छ त्यही अनुसारै बनाउँदा पनि हुन्छ। अब कसैलाई रोटी सुक्खा रोटी पनि बाक्लो मनपर्छ, कसैलाई पातलो मनपर्छ। मैले चाहिँ यतिको बनाएको छु। अब सुरुमा चाहिँ म बेलेर राख्छु अनि पोल्नलाई सुरु गर्छु। त्यसो गर्दाखेरि हामीलाई सजिलो हुन्छ। 2-4टा बेल्यो अनि पोल्यो अनि फेरि बेल्यो गर्दै पोल्दा पनि हुन्छ। अब सुरुमा मैले सबै यसरी नै बेल्दै राखेको छु। हेर्नुहोस् त। सुरुमा मैले सानो रोटी पोलेर चढाइसकेँ। त्यस पछाडि चाहिँ मैले अर्को रोटी यहाँ लगाइसकेको छु। मैले ग्यासलाई चाहिँ सुरुमा हाई बनाएँ। त्यस पछाडि चाहिँ अहिले ग्यासलाई चाहिँ मैले मिडियम बनाएरै पोल्दैछु। एकपट्टि चाहिँ धेरै पाक्नु हुँदैन। फेरि अहिले हामीले रोटी फुलाउनु पर्छ।
त्यस कारणले गर्दा हामीले चाहिँ यत्तिको पकाएपछि चाहिँ फर्काइहाल्नुपर्छ। छेउछेउमा चाहिँ मैले कपडाले थिच्दैछु, यो छेउको भाग पाक्दैन, त्यस कारणले गर्दा यसरी उठेको हुन्छ अनि थिच्नुपर्छ। यसरी हेर्दै हामीले चाहिँ बिस्तारै चलाउँदै नै पोल्नु भने सबैतिर मजाले पाक्छ एकै नासिल भएर। म चाहिँ अब पल्टाइसकेको छु। अब हेर्नुहोस् त कस्तो मजाले बेलन जस्तै फुल्छ। अब हजुरहरूले ग्यासमाथि पनि राखेर फुलाउन त सक्नुहुन्छ, तर ग्यासमाथि राखेको चाहिँ हामीलाई स्वास्थ्यको लागि लाभदायक हुँदैन। त्यस कारणले गर्दा हामीले भरसक्कै चाहिँ तावामै फुलाउनु पर्छ। मैले चाहिँ पोल्दै हर्केसम्म राखेको थिएँ। अब चाहिँ म घिउ दलेर यसरी घिउ दल्दै यसरी घिउ दलेर खाँदा चाहिँ असाध्यै मिठो हुन्छ। चिया दुध जेसँग खाँदा नि हुन्छ व्रतमा। मैले घिउ पनि आफैले घरमा बनाएको। हजुरहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।